रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। विभिन्न 46 जिल्लामा आंशिक तथा पूर्ण निषेधाज्ञा लगाइए पनि नेपालमा कोरोना संक्रमितको संख्या दैनिक बढ्दो। पछिल्लो 24 घण्टामा 7,448 जना संक्रमित, थप 37 जनाको मृत्यु। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा गण्डकी प्रदेश प्रमुखमा सीता पौडेल र सुदूरपश्चिम प्रदेशमा गंगा प्रसाद यादव नियुक्त। अल्पमत र बहुमतको गणितीय हिसाब कायम रहेका बेला प्रतिनिधि सभामा प्रधानमन्त्री ओलीले विश्वासको मत लिने भएपछि राष्ट्रिय राजनीति फेरि तरंगित। लुम्बिनी प्रदेशमा मुख्यमन्त्री पोखरेल विरुद्ध प्रतिपक्षी 4 दलको मोर्चाबन्दी। दलीय सहमतिको प्रयासमा गण्डकी प्रदेशका सभामुख अधिकारी सक्रिय। बंगलादेशमा बालुवा बोकेको पानी जहाजसँग डुङ्गा ठोकिँदा 26 जनाको मृत्यु, 5 जनाको उद्धार, 5 को अवस्था अज्ञात। र 2020 क्रिकेटको वरियतामा नेपाल एसोसिएट राष्ट्रको शीर्ष स्थानमा। चितवनलाई पराजित गर्दै विराटनगर नेपाल सुपर लिग एनएसएल फुटबलको शीर्ष स्थानमा। नमस्कार, कान्तिपुर डायरीबाट साथी रमेश अनि तेजेन्द्रको समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा अहिलेसम्मकै सर्वाधिक 7,448 जना कोरोना संक्रमित थपिएका छन्। 16,658 पीसीआर परीक्षण गर्दा 7,388 र 518 एन्टिजेन परीक्षण गर्दा 60 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। जसमध्ये काठमाडौँमा 2,922, ललितपुरमा 522 र भक्तपुरमा 222 गरी काठमाडौँ उपत्यकामा 3,666 जनामा संक्रमण पुष्टि भएको हो। रूपन्देहीमा 619, बाँकेमा 470, मोरङमा 362, कास्कीमा 355, चितवनमा 175, कैलालीमा 127, काभ्रेमा 119, कपिलवस्तुमा 115, सुनसरीमा 112 र दाङमा 102 संक्रमित भएका छन्। होम आइसोलेसनमा 50,172 र संस्थागत आइसोलेसनमा 3,869 जना र मुलुकभरि 54,041 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। आइसियुमा 578 र भेन्टिलेटरमा 142 जनाको उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 30 देखि 39 वर्ष उमेर समूहका सबैभन्दा धेरै 1,871 जना संक्रमित भएका छन्। यस्तै 19 वर्ष मुनिका 595 जना संक्रमित पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा संक्रमणबाट 37 जनाको मृत्यु भएको छ। यो दैनिक मृत्यु हुनेको अहिलेसम्मकै सबैभन्दा बढी हो। यो सँगै कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या नेपालमा 3,362 पुगेको छ। यसैबीच मन्त्रालयले अक्सिजनको सहज व्यवस्थापनका लागि तयारी अवस्थामा रहन अस्पताललाई निर्देशन दिएको छ। मन्त्रालयले कोभिड-19 को दोस्रो लहर बढेसँगै अक्सिजन अभाव हुन थालेपछि अस्पताललाई व्यवस्थापन गर्न निर्देशन दिएको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले सबै अस्पताललाई पत्राचार गर्दै जटिल अवस्थाका संक्रमितको उपचारका लागि अक्सिजन आवश्यक पर्ने भएकाले सहज व्यवस्थापनका लागि तयारी अवस्थामा रहन निर्देशन दिनुभएको हो। पत्रमा अनावश्यक रूपमा खाली सिलिन्डर होल्ड नगरिदिन, आफूसँग भएका अक्सिजन सिलिन्डर समयमै भरिदिन, आवश्यक परेमा अस्पतालहरूसँग उचित समन्वय गरी अक्सिजन व्यवस्थापनको प्रबन्ध गर्न गराउन भनिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले गण्डकी र सुदूरपश्चिम प्रदेशका प्रमुखलाई हटाएर नयाँ प्रमुख नियुक्त गर्नुभएको छ। आज बसेको मन्त्री परिषद बैठकको सिफारिस अनुसार राष्ट्रपति भण्डारीले दुवै प्रदेशमा नयाँ प्रमुख नियुक्त गर्नुभएको हो। राष्ट्रपति भण्डारीले गण्डकी प्रदेश प्रमुखमा सीता पौडेल र सुदूरपश्चिम प्रदेश प्रमुखमा गंगा प्रसाद यादवलाई नियुक्त गर्नुभएको छ। नवनियुक्त प्रदेश प्रमुख दुवैजनाले राष्ट्रपति समक्ष आजै पद तथा गोपनीयताको शपथ लिनुभएको छ। पौडेल एमाले नेत्री र यादव पूर्व उपसभामुख हुनुहुन्छ। सरकारको सिफारिसमा गण्डकी प्रदेशका प्रमुख अमिक शेरचन र सुदूरपश्चिम प्रदेश प्रमुख शर्मिला कुमारी पन्तलाई राष्ट्रपति भण्डारीले आजै पदमुक्त गर्नुभएको थियो। मन्त्री परिषद बैठकले दुवैजनालाई पदमुक्त गर्न सिफारिस गरेको थियो। एमाले र माओवादी केन्द्र मिलेर नेकपा बनेको समय दुवैजना पूर्व माओवादीको कोटाबाट प्रदेश प्रमुख बनेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले माओवादी कोटाबाट प्रदेश प्रमुख भएकाहरूलाई हटाउँदै आएको छ। यसअघि माओवादीबाट प्रदेश प्रमुख भएका प्रदेश 2 का तिलक परियारलाई पनि हटाइएको थियो। उहाँको ठाउँमा अहिले राजेश झा प्रदेश प्रमुख हुनुहुन्छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। गणितीय हिसाबमा सरकार बहुमतमा रहे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले एक सातापछि विश्वासको मत लिने निर्णय गर्नुभएको छ। प्रधानमन्त्री पदमा कायमै रहन ओलीलाई 136 सांसदको समर्थन आवश्यक पर्छ। 275 सदस्य रहेको प्रतिनिधि सभामा एमालेका 121 सांसद छन्। यस्तै नेपाली कांग्रेसका 63, माओवादी केन्द्रका 49, जसपाका 34 तथा नेमकिपा, राष्ट्रिय जनमोर्चा, राप्रपा र स्वतन्त्रका 1-1 जना छन्। माओवादी केन्द्र छाडेका 4 जना पदमुक्त भएका छन्।
कांग्रेस र जसपाका 2 जना निलम्बित छन्। के ओलीलाई प्रतिनिधि सभाले पत्याउला कि अल्पमतमा छु भन्ने थाहा हुँदाहुँदै पनि कतै प्रधानमन्त्री ओली मुलुकलाई पुनः चुनावमा धकेल्दै त हुनुहुन्न? प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 27 मा विश्वासको मत लिने भएपछि संसदमा अङ्कगणित माथिको हिसाब सुरु भएको छ। हाल कायम संख्याका आधारमा बहुमतका लागि ओलीलाई 136 सांसद चाहिन्छ। त्यस अनुसार सिङ्गो एमालेसँग पर्याप्त संख्या छैन र विपक्षी दलहरू समर्थन गर्ने अवस्थामा पनि छैनन्। अहिलेकै अवस्थामा प्रधानमन्त्री ओलीले विश्वासको मत प्राप्त गर्ने सम्भावना सहज छैन, किनभने एमाले भित्रको माधव नेपाल झलनाथ खनाल समूह ओलीको विपक्षमा छ। एमालेको 121 सिटमा ओलीसँग 94 सांसद मात्रै छन्। यस्तो अवस्थामा प्रधानमन्त्री ओलीलाई सत्ता टिकाउन कम्तीमा 42 जना सांसद चाहिन्छ। त्यसका लागि कांग्रेस वा माओवादी केन्द्रले साथ दिनुपर्छ। सिंगै एमाले ओलीको पक्षमा लाग्यो भने चाहिँ 15 जना सांसद भए पनि पुग्छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिए पनि उसले कांग्रेस र जनता समाजवादी पार्टीसँग नयाँ सरकार निर्माणका लागि पहल गरिरहेको छ। सरकारलाई हेर्ने दृष्टिकोणमा जसपाभित्र विवाद छ। संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव पक्ष नयाँ सरकार गठनको पक्षमा छन् भने महन्त ठाकुर र राजेन्द्र महतो अहिलेकै सरकारप्रति नरम छन्। सिङ्गो जसपासँग 32 जना सांसद छन्। त्यसमध्ये 18 जना उपेन्द्र यादव र बाबुराम भट्टराई पक्षका रहेको चर्चा छ। त्यसो हुँदा 14 जना सांसद ठाकुर र महतोका पक्षमा देखिन्छन् र त्यो संख्या प्रधानमन्त्री ओलीलाई जोगाउन पर्याप्त हुँदैन। ओलीमाथि आलोचनाका अन्य धेरै आधारहरू भए पनि विश्वासको मत लिनेलाई कतिपयले एक साहसिक राजनीतिक निर्णय हो पनि भनेका छन्। नेता जयप्रकाश गुप्ता, प्रायः तपाईलाई विश्वासको मत अविश्वासको प्रस्तावको तुलनामा संसदीय अभ्यासमा कमै लिएको पाइन्छ भन्ने। जति बढी प्रधानमन्त्रीहरूले अविश्वासको प्रस्ताव फेस गर्छ त्यो भन्दा कम प्रधानमन्त्रीहरूले विश्वासको मत लिने गर्छ। त्यस अर्थमा मैले प्रधानमन्त्रीलाई भने कि अब उनको आलोचनाका असंख्य विषयहरू होला, आधारहरू होला, तर यो पोलिटिकल स्टेलमेटलाई, यो पोलिटिकल यथास्थितिलाई पार पाउनको लागि प्रधानमन्त्रीले साहसिक निर्णय नै गरे हो। त्यसो त विपक्षी खेमामा बहुमत पुग्नलाई समस्या छ। कांग्रेससँग 61 र माओवादी केन्द्रसँग 49 सिट छ। त्यसो हुँदा उनीहरूसँग 109 सिट हुन्छ। त्यसका लागि 27 सांसद आवश्यक पर्छ। त्यसका लागि सिङ्गो जसपाले निर्णय लिनुपर्ने हुन्छ। कांग्रेस माओवादी गठबन्धनको पक्षमा रहेका जसपाका नेताहरू यादव भट्टराई पक्षमा खुलेका 18 जना सांसद संख्या विपक्षी गठबन्धनलाई सरकार बनाउन पर्याप्त हुँदैन। राप्रपा, जनमोर्चा, नेमकिपा र स्वतन्त्र एक गरी 4 सिट छ। ती 4 सिट सरकार निर्माणमा निर्णायक देखिँदैनन्। कांग्रेस सांसद सञ्जय गौतम भने प्रधानमन्त्री ओलीले विश्वासको मत लिने कुरालाई नाटक र नौटङ्कीको संज्ञा दिन्छन्। केपी ओलीजीलाई के लागेको छ भने म आफ्नो शासन सत्ता कसरी लम्ब्याउन सक्छु र म आफ्नो यो अधिनायकवादी सोचलाई कसरी व्यवस्थापन गर्न सक्छु भन्ने ढङ्गमा मलाई लागेको छ र उहाँ त्यही दिशामा अग्रसर छ। र अहिले 27 गतिको संसदको आह्वान पनि विश्वासको मत लिने कुरा पनि उहाँ त्यसै रङ्गमञ्चको एउटा चाहिँ बाटो हो। उहाँले चाहिँ एउटा नाटक गरिराख्नु भएको छ। यसका पछाडि उहाँको अभिष्ट अर्कै छ। उहाँले बहुमत लिने भए त सर्वोच्च अदालतको फैसला आउने बित्तिकै फागुन 23 गतिको 30 दिनभित्र उहाँले लिइसक्नु पर्थ्यो। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य प्रधानमन्त्री ओली संसद विघटन पुष्टि गर्नका लागि परेको बताउँछन्। उहाँ ती टेक्ने हुनुहुन्छ जहाँ उहाँले संसद विघटन गर्दाखेरि टेक्नु। प्रधानमन्त्री बाहेककाहरूसँग एजेन्डै रहेछ। संसद पुनर्स्थापनापछि के गर्ने के भन्छ। तर प्रधानमन्त्रीसँग एउटा एजेन्डा चाहिँ के देखियो भने पुनर्स्थापित संसदलाई पनि म विघटनतिरै लिएर जान्छु। मन परे पनि नपरे पनि त्यो एउटा राजनीतिक पोस्ट दिनको लागि चाहिँ जुन स्पष्टताका साथ प्राइम मिनिस्टर अगाडि आएका छन् त्यसलाई मान्नुपर्छ। मेरो विचारमा प्रदेशहरू पनि विघटन गर्ने हुन्छ। प्रधानमन्त्री ओलीले विश्वासको मत प्राप्त गर्न सकेनन् भने संसदको ठूलो दलको हैसियतमा अल्पमतको सरकार बनाउन सक्छन्। त्यो सरकारले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यति बेला विश्वासको मत प्राप्त भएन भने मुलुक निर्वाचनतिर धकेलिन सक्छ। त्यसबाहेक पनि यसअघि संसदबाट नयाँ सरकार बन्न नसक्ने भन्दै त्यसलाई विघटन गर्ने आफ्नो निर्णयको बचाउ गर्ने अवसरका रूपमा ओलीले यो विश्वासको मतको कार्ड फ्याँकेको बुझ्न गाह्रो छैन। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार।
कोरोना भाइरस संक्रमणबाट अहिलेसम्म नेपालमा 7 जना पत्रकारको मृत्यु भएको छ। नेपाल पत्रकार महासंघका महासचिव रोशन पुरीले एक विज्ञप्ति जारी गर्दै अहिलेसम्म 550 जना पत्रकार संक्रमित भइसकेको उल्लेख गर्नुभएको छ। दोस्रो लहर सुरु भए यता 20 जनाको अस्पतालमा उपचार भइरहेको र 2 जना आईसीयूमा उपचाररत रहेको महासंघले जनाएको छ। महासंघले पत्रकारका लागि निशुल्क उपचारको प्रबन्ध मिलाउन सरकारको ध्यानाकर्षण गराएको छ। दोस्रो लहर नेपालमा बढ़िरहेकाले पत्रकारहरूको स्वास्थ्य सुरक्षाको विषय चुनौतीपूर्ण बनेको बताउँदै महासंघले संवेदनशील घडीमा कार्यस्थलमा खटिने पत्रकारहरू बढी गम्भीर र सचेत हुन आवश्यक रहेको उल्लेख गरेको छ। यसैबीच विश्व प्रेस स्वतन्त्रता दिवस आज मनाइएको छ। सन् 1993 मा संयुक्त राष्ट्रसंघको साधारण सभाले घोषणा गरेपछि युनेस्को आह्वानमा हरेक वर्ष मे 3 मा यो दिवस मनाउन थालिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। लुम्बिनी प्रदेशको विपक्षी 4 दलीय गठबन्धनले मुख्यमन्त्री शंकर पोखरेलको सरकारलाई अवैधानिक दावी गर्दै बहिष्कार गर्ने निर्णय गरेको छ। बुटवलमा आज पत्रकार सम्मेलन गर्दै उनीहरूले सरकारलाई 4 दलीय गठबन्धनबाट मात्र नभई प्रदेशभरका जनताबाट बहिष्कार गर्न अपील समेत गरेका छन्। उनीहरूले प्रदेशसभाको बहुमत आफूसँग रहेको भन्दै गठबन्धनले अल्पमतका मुख्यमन्त्री पोखरेललाई खारेज गरेको घोषणा समेत गरे। गठबन्धनले प्रदेश प्रमुख धर्मनाथ यादवलाई तत्काल बर्खास्त गर्न समेत माग गरेको छ। विशेष अधिवेशन आह्वान गरेकै दिन अधिवेशन नै नगरी अन्त्य गर्नु प्रदेश प्रमुखको गैर जिम्मेवारी, पदीय मर्यादा विपरीत गरिएको गैर कानूनी र असंवैधानिक कदम भएको आरोप लगाउँदै संघीय सरकार मार्फत यादवको बर्खास्ती हुनुपर्ने उनीहरूको दाबी छ। माओवादी केन्द्र संसदीय दलका नेता कुल प्रसाद केसीले असंवैधानिक, अलोकतान्त्रिक, अराजनीतिक रूपमा बनेका मुख्यमन्त्री पोखरेल र उनको सरकारलाई मान्यता नदिने बताउनुभयो। कांग्रेस संसदीय दलका नेता वीरेन्द्र कुमार कानोडियाले केन्द्रमा केपी ओलीले गरेको असंवैधानिक र अराजनीतिक कदम र शैलीलाई मुख्यमन्त्री शंकर पोखरेलले पछाएको आरोप लगाउनुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। उहाँले आज जनता समाजवादी पार्टीकी कल्पना पाण्डेलाई शिक्षा तथा सामाजिक विकास मन्त्री र सुमन शर्मा रायमाझीलाई भौतिक पूर्वाधार विकास राज्य मन्त्रीमा नियुक्त गर्नुभएको हो। मन्त्री पाण्डेलाई प्रदेश प्रमुख धर्मनाथ यादव र राज्य मन्त्री रायमाझीलाई मुख्यमन्त्री पोखरेलले शपथ गराउनुभयो। उहाँहरूले आजै पदभार सम्हाल्नु भएको छ। वैशाख 6 गते विस्तार गरिएको मन्त्रीमण्डलमा 2 जना साबिक मन्त्रालयमा हुनुहुन्थ्यो। मुख्यमन्त्री पोखरेलले हिजै एमालेका 2 र जसपाका 2 जनालाई मन्त्री बनाउनु भएको थियो। जसपाबाट मन्त्री बन्ने 4 जना प्रदेश सभाबाट निलम्बित छन्। उनीहरू 4 जनाले सर्वोच्च अदालतमा कानूनी उपचारका लागि निवेदन समेत दर्ता गरेका छन्। मुख्यमन्त्री पोखरेलको 7 सदस्यीय मन्त्रीमण्डलमा हाल मुख्यमन्त्री सहित एमालेका 3 जना छन्। जसपामा राज्य मन्त्री सहित 4 जना पुगेका छन्। अरू मन्त्रालय बिस्तारै थप्दै जाने मुख्यमन्त्री पोखरेलले बताउनुभयो। लुम्बिनी प्रदेश सभा सदस्यबाट राजीनामा दिएका ध्रुग नारायण पाण्डेलाई नेपाली कांग्रेस, माओवादी केन्द्र, जसपा र जनमोर्चाले राष्ट्रिय सभाको उपनिर्वाचनमा साझा उम्मेद्वार घोषणा गरेका छन्। बुटवलमा आज पत्रकार सम्मेलन गर्दै ती दलले राष्ट्रिय सभामा रिक्त रहेको एक स्थान पाण्डेलाई लुम्बिनी प्रदेशबाट उम्मेद्वार बनाउने घोषणा गरेका हुन्। एमालेका तर्फबाट कपिल वस्तु 2 क बाट निर्वाचित पाण्डेले हिजो लुम्बिनी प्रदेश सभा सदस्यबाट राजीनामा दिनुभएको थियो। 4 दलले आज पत्रकार सम्मेलन गर्दै पाण्डे कांग्रेसमा प्रवेश गरेको समेत जनाएका थिए। माओवादीबाट राष्ट्रिय सभा सदस्य बनेका चन्द्रबहादुर खड्काको ठाउँ अहिले रिक्त छ। खड्का एमालेमा प्रवेश गरेपछि माओवादी केन्द्रले कारबाही गरेको थियो। राष्ट्रिय सभामा बागमती प्रदेशतर्फ रिक्त स्थानमा भने जेठ 6 गते उपनिर्वाचन हुँदैछ। सूर्य चिन्हबाट चुनाव जितेका लुम्बिनी प्रदेशका 2 जना स्वतन्त्र सांसदले आफूहरू एमाले संसदीय दल छाडेर कतै नगएको बताएका छन्। प्रदेशसभा सदस्य धर्मबहादुर लाल श्रीवास्तव र अजय साईले आज विज्ञप्ति मार्फत आफूहरू एमालेमै रहेको बताउनु भएको हो। श्रीवास्तव कपिलवस्तु 2 खबाट र साई नवलपरासी पश्चिम 1 खबाट निर्वाचित हुनुभएको हो। विज्ञप्तिमा सूर्य चिन्हबाट चुनाव लडेकाले आफूहरू एमाले संसदीय दलमै प्रतिबद्ध रहेको र आफूहरूको समर्थन मुख्यमन्त्री शंकर पोखरेललाई रहेको उल्लेख गर्नुभएको छ। लुम्बिनी प्रदेशका प्रहरी प्रमुख नायब महारीक्षक डीआईजी रविन्द्र धानुक विरुद्ध कानूनी उपचार खोज्ने लुम्बिनी प्रदेशका महिला सांसदहरूले बताएका छन्। लुम्बिनी प्रदेश कांग्रेस संसदीय दलका सचेतक निर्मला छेत्री, माओवादी केन्द्र सचेतक पार्वती पुन गहजरात, जसपा सचेतक पुरमती ढेङ्गा मगर र राष्ट्रिय जनमोर्चाकी तारा जेसीले संयुक्त विज्ञप्ति जारी गरी प्रहरी दमन विरुद्ध कानूनी उपचार खोज्ने बताएका हुन्। महिला सांसदहरूको संवेदनशील अंगहरूमा डीआईजी धानुक स्वयंले हातहात गरेको उनीहरूले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। मुख्यमन्त्री शंकर पोखरेलको शपथ ग्रहण रोक्न बुटवलमा हिजो साँझ धरनामा बसेका महिला सांसदलाई डीआईजी धानुकले हातपात गरेका थिए। यता राजनीतिक गतिरोध पेचिलो हुँदै गएपछि गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारीले दलीय सहमतिका लागि प्रयास थाल्नु भएको छ। मुख्यमन्त्री
पृथ्वी सुब्बा गुरुङ विरुद्ध पेश भएको अविश्वासको प्रस्ताव किन लगाउन बोलाइएको विशेष अधिवेशन अनिर्णित भएपछि सभामुख अधिकारीले निकासको विकल्प खोज्नु भएको हो। आज बोलाइएको कार्यव्यवस्था परामर्श समितिको बैठकमा प्रदेश सभा बैठक बोलाउने विषयमा सहमति जुट्न नसकेको उहाँले जानकारी दिनुभयो। भोलि सर्वदलीय बैठकपछि एउटा निचोडमा पुग्ने विश्वास उहाँको छ। विशेष अधिवेशनको गत सोमबार सुरु भएको बैठकमा अविश्वास प्रस्ताव टेबल भएको थियो। मंगलबार प्रदेश सभा सदस्य सबैको पीसीआर परीक्षण गर्नुपर्ने अडाल लिँदै सत्तारूढ एमाले बैठक अवरुद्ध गरेको थियो। बुधबार सो प्रस्तावमाथि छलफल सकिए पनि सांसद खिम विक्रम साई एकाएक गायब भएपछि बैठक प्रभावित बनेको हो। सोपछि बैठक बस्न सकेको छैन। करिब 1.5 केजी सुनसहित प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 5 जनालाई पक्राउ गरेको छ। 1 किलो 397 ग्राम सुनसहित गुल्मीका जनक खड्का, प्युठानका यमलाल खनाल, कास्कीका राजु विक र नुवाकोटका सुमित तामाङ तथा धनबहादुर तामाङ पक्राउ परेका हुन्। उनीहरू सबै वैदेशिक रोजगारीमा गएर फर्किएका हुन्। प्रहरीका अनुसार उनीहरूले टर्च लाइट र स्पिकरको भित्रपट्टि सुन राखेर ल्याएका थिए। यसअघि पनि विमानस्थलबाट राइस कुकर, सुटकेस इत्यादि उपकरणभित्र सुन राखेर अवैध तरिकाले ल्याउने गरेको पाइएको थियो। तस्करले उनीहरूलाई भरिया बनाएर विदेशबाट सुन पठाएको खुलेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार खड्का र खनाल एयर अरेबिया, तामाङद्वय हिमालयन र विक नेपाल एयरलाइन्स मार्फत काठमाडौँ आएका हुन्। पर्साको ठोरी गाउँपालिकामा 2 सातादेखि बाघ आतंक जारी छ। वडा नम्बर 3 रामनगर र वडा नम्बर 4 ठाडो लाइनमा बाघको आतंक बढेको हो। बाघको डरले स्थानीय दिउँसो हिँडुल गर्न पनि डराउन थालेका छन्। वैशाख 13 गते ठाडो लाइनका 71 वर्षीय सुकदोर्जे दोङ पाटे बाघको आक्रमणबाट घाइते भएका थिए। त्यसको एक दिन अघि रामनगर नजिकै एउटा वयस्क पाटे बाघ मृत भेटिएको थियो। रामनगरको रामबुद्ध सामुदायिक वन क्षेत्रभित्र पनि शनिबार पाटे बाघ मृत भेटिएको थियो। मृत बाघलाई चितवन राष्ट्रिय निकुञ्ज प्रशासनले कसरा लगेको थियो। यसअघि वैशाख 9 गते रामनगरका 40 वर्षीय पूर्णबहादुर तामाङ बाघको आक्रमणमा परि घाइते भएका थिए। अब केही समाचार संक्षेपमा। कोभिड-19 का कारण भएको निषेधाज्ञाले 12औं राष्ट्रिय जनगणना कार्यको गतिविधि तत्कालका लागि स्थगित भएको छ। राष्ट्रिय योजना आयोगको सिफारिसमा मन्त्री परिषदले सो निर्णय गरेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको विशेष अधिवेशन आगामी सोमबार दिउँसो 1 बजेका लागि आह्वान गरेपछि सांसदलाई जानकारीका लागि संघीय संसद सचिवालयले सूचना जारी गरेको छ। प्रदेश 2 सरकारले 417 स्वास्थ्यकर्मी तथा प्राविधिकहरूको अस्थायी दरबन्दी स्वीकृत गरेको छ। निर्माणाधीन मणिपाल शिक्षण अस्पताललाई 15 दिनभित्र अस्थायी कोरोना अस्पताल सञ्चालन गर्ने प्रदेश सरकारको तयारी छ। कर्णाली प्रदेश सरकारले कोरोना संक्रमणबाट मृत्यु भएका व्यक्तिको परिवारलाई राहत स्वरूप 1 लाख रुपियाँ दिने निर्णय गरेको छ। कोभिडको दोस्रो लहर सुरु भएको 1 महिनासम्म पनि पर्साका 14वटै स्थानीय तहले अझै क्वारेन्टिन र आइसोलेसन निर्माण गरेका छैनन्। कोरोना संक्रमण तीव्र गतिमा बढ्दै गएपछि कञ्चनपुरमा लागू गरिएको निषेधाज्ञाको समयावधि वैशाख 31 गतेसम्म लम्बिएको छ। स्थानीय भुवन गैरी सामुदायिक वनमा लागेको डढेलोमा जलेर बाख्रा चराउन गएका सल्यानको शारदा नगरपालिका 6 साप माराका 70 वर्षीय उदिराम बुढाथोकीको मृत्यु भएको छ। झापाको मेचीनगर नगरपालिका 15 मिलकोठी क्षेत्र स्थित वायु ग्यास कोइला कारखानामा आगलागी हुँदा 1 करोड रुपियाँ बराबरको क्षति भएको छ। रूपन्देहीको सम्मरीमाई गाउँपालिका 1 करोतामा निर्माण गरिएको स्वास्थ्य चौकी भवनमा उद्घाटन नहुँदै स्थानीयले तालाबन्दी गरेका छन्। अप्ठ्यारो ठाउँमा स्वास्थ्य चौकी राखेको भन्दै तालाबन्दी गरिएको स्थानीयले बताएका छन्। कोरोना भाइरस संक्रमण नियन्त्रण बाहिर भएपछि बाँकेमा आज मध्यरातीबाट 27 गते राति 12 बजेसम्म निषेधाज्ञा थप गरिएको छ। र 5 थर जिल्लाका जनप्रतिनिधिले आयुर्वेद चिकित्सा सम्बन्धी कार्यक्रमलाई प्रभावकारी बनाउन सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। कान्तिपुर डायरीमा अब 5 थर डायरीको पालो। 5 थर डायरीमा लक्ष्मी गौतमको नमस्कार। सुक्खा क्षेत्रका रूपमा सूचीकृत 5 थरको कुम्माइक गाउँपालिका स्थित साबिक यासुक र रानीगाउँ गाविसका नागरिकलाई खानेपानी उपलब्ध गराउँदै आएको लिफ्ट सिस्टम बिग्रिएपछि त्यस क्षेत्रमा पुनः खानेपानीको हाहाकार मचिएको छ। तमोर खोलाबाट लिफ्ट मार्फत पानी ल्याएर घर घरमा वितरण गरिँदै आएकोमा झन्डै 1 महिना अघि बिग्रिएर बन्द भएको हो। 1 नम्बर प्रदेशमा पर्ने 5 थर र इलामसँगै मोरङ र धनकुटाका विभिन्न स्थानीय तहलाई सडक सञ्जालले जोड्ने परिकल्पनासहित अगाडि बढाइएको राँके रवि भेडेटार सडक आयोजनाको कामले गति लिन सकेको छैन। भारतीय निर्माण कम्पनीले काम गर्ने गरी सम्झौता गरेको उक्त आयोजनामा ब्याक कटिङ गरेर सडक चौडा गर्ने काम नसकिँदै सुस्त भएको हो। 5 थर जिल्लाबाट वैदेशिक रोजगारीमा जान लागेका 1650 जना युवा युवतीलाई सूचनासहित परामर्श सेवा उपलब्ध गराइएको छ। सुरक्षित आप्रवासन परियोजना अन्तर्गत सूचना र परामर्श सेवा अन्तर्गत वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएका तथा म्यान पावर कम्पनीबाट ठगिएका 44 जना पीडित र तिनका आफन्तबाट उजुरी लिएर कारबाही अगाडि बढाउँदा 4,30,18,579 रुपैयाँ क्षतिपूर्ति समेत भराइएको बताइएको छ।
पाँचथरमा नेपाल कम्युनिस्ट पार्टी विद्रोही समूहका नामबाट चन्दा असुलीसहित विभिन्न स्थानमा विस्फोटक पदार्थ राख्ने काम सुरु भएपछि प्रहरीले सर्च अभियान सुरु गरेको छ। वैशाख 7 गतेपछि यस्ता गतिविधि सुरु भएको सूचनाका आधारमा सर्च अभियान चलाउँदा वैशाख 17 गते राति ठूलो परिमाणमा विस्फोटक पदार्थ र भरुवा बन्दुक सहित विस्फोटक पदार्थ, भरुवा बन्दुक र उक्त पार्टीको लेटर प्याड तथा चन्दा असुली रसिद र 58,000 नगद सहित एक व्यक्ति पक्राउ गर्न सफल भएको प्रहरी निरीक्षक डम्बर विश्वकर्माले जानकारी दिनुभयो। हवस् त, पाँचथर डायरी अहिले सकियो। लक्ष्मी गौतम बिदा हुन्छु, नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्गको कारोबार हुने साताको दोस्रो दिन आज धितोपत्र बजारमा सामान्य गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 0.46% घटेको हो। 12.35 अङ्कले घटेर नेप्से 2652.75 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागे पनि कारोबार रकममा भने हिजोको तुलनामा 16 करोड बढी 7,52,92,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। आज लघु वित्त र लगानी बाहेक कारोबारमा आएका बाँकी 11 उपसूचकको सूचक ओह्रालो लाग्दा समग्र बजार नै प्रभावित बन्यो। नेप्सेमा आज कुल 216 कम्पनीका 88,482 कारोबारबाट 1,59,08,489 किता सेयर किनबेच भए। कारोबारमा आएका मध्ये लघु वित्त उपसमूहको सूचक 69.03 र लगानी उपसूचकको सूचक 0.49 अङ्कले बढेको छ भने निर्जीवन बीमा उपसूचकको सूचक 80.96 अङ्कले घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशमा बालुवा बोकेको पानी जहाजसँग डुङ्गा ठोकिँदा 26 जनाको मृत्यु भएको छ। 36 जना यात्रु बोकेको सो डुङ्गा शिवचर शहर नजिकै पद्मा नदी स्थित जहाजमा ठोकिएको प्रहरीलाई उद्धृत गर्दै अल जजिराले उल्लेख गरेको छ। दुर्घटना लगत्तै 26 जनाको शव तथा 5 जना घाइतेको उद्धार गरिएको प्रहरीले जनाएको छ। 5 जनाको अवस्था भने अज्ञात छ। बंगलादेशले कोरोना संक्रमण जोखिमका कारण देशव्यापी लकडाउन लगाउने त्रासमा रहेका यात्रु बोकेको सो डुङ्गा दुर्घटनामा परेको त्यहाँको उच्च सरकारी अधिकारी रहिमा खातुनले जानकारी दिइन्। दुर्घटनास्थल नजिकै बंगलादेशले मुलुककै ठूलो सडक तथा रेलमार्गको पुल बनाउँदैछ, जसका कारण सो क्षेत्रमा फेरि तथा डुङ्गालाई कम गतिमा चलाउन आग्रह गरिदिए आएको थियो। अफ्रिकी मुलुक नाइजरमा एम्बुसमा परि सैन्य कमान्डर सहित 16 जना सेनाको मृत्यु भएको छ। मालीसँगको सीमा क्षेत्रमा रहेको ताहाउवा क्षेत्रमा एम्बुसमा परि सो घटना भएको अल जजिराले जनाएको छ। घटनामा 6 जना घाइते भएको तथा 1 जना हराइरहेको जनाएको छ। ताहाउवा क्षेत्र सन् 2012 देखि हिंसाग्रस्त रहँदै आएको छ। गत मार्चमा माली नजिकैको 3 वटा गाउँमा भएको आतंकवादी हमलाका कारण 141 जनाको मृत्यु भएको थियो। सो घटनालाई हालसम्मकै ठूलो हमला मानिँदै आएको छ। संयुक्त राष्ट्रसङ्घ तथ्याङ्कमा विकासशील राष्ट्रको 189औं स्थानमा रहेको नाइजर माली तथा नाइजेरियासँग संघर्षरत छ। अब खेल समाचार। नेपालले वनडे र 2020 क्रिकेटको अन्तर्राष्ट्रिय वरियतामा सुधार गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले आज सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल वनडेतर्फ 16औं र 2020 तर्फ 13औं स्थानमा पुगेको हो। यसअघि नेपालको वरियता वनडेमा 17औं र 2020मा 15औं स्थानमा थियो। यसअघि 2020 क्रिकेटको 11औं स्थानसम्म पुगेको नेपाल अहिले पनि एसोसिएटेड राष्ट्रहरूमध्ये सबैभन्दा अगाडि रहेको छ। वनडेमा नेपालभन्दा तल युएई, नामिबिया, अमेरिका र पीएनजी छन् भने 2020मा नेपालभन्दा माथि 12 वटा टेस्ट राष्ट्र मात्र छन्। आइसिसीको वरियतामा टेस्टमा इन्डिया, वनडेमा न्युजिल्यान्ड र 2020मा इङ्ल्यान्ड शीर्ष स्थानमा छन्। विराटनगर एफसीले काठमाडौँमा जारी पहिलो संस्करणको नेपाल सुपर लिग एनएसएल फुटबलमा दोस्रो जित दर्ता गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आज भएको एकमात्र खेलमा विराटनगरले एफसी चितवनलाई 2-0 गोल अन्तरमा पराजित गर्यो। पहिलो हाफ गोल रहित बराबरीमा रोके पनि चितवनले दोस्रो हाफमा लय गुमाउँदा 2 गोल खान पुग्यो। विराटनगरका लागि 73औं मिनेटमा पेत्रो मान्जी क्रुज र 89औं मिनेटमा सन्तोष तामाङले गोल गरे। आजको जितपछि 4 खेलबाट 7 अङ्क भएको विराटनगर तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। समान अङ्क रहेको धनगढी एफसी हेड टु हेडमा दोस्रो स्थानमा छ। चौथो खेलमा पनि चितवन भने जितविहीन भएको छ। पुछारमा रहेको उसको 2 अङ्क मात्र छ। लिगमा भोलि बुटवल लुम्बिनी एफसी र काठमाडौँ रेजर्स एफसी बीच खेल हुनेछ। प्रतियोगिता सुरु भएको 25 दिनपछि इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेट खेलिरहेका खेलाडीमा कोरोना भाइरस संक्रमण देखिएको छ। खेलाडीमा नै संक्रमण देखिन थालेपछि आइपीएलका बाँकी खेल अन्यलमा परेका छन्। कोलकाता नाइट राइडर्सका 2 जना खेलाडीमा संक्रमण पुष्टि भएको छ भने चेन्नई सुपर किङ्सका 2 जना कोच र एक सहयोगीमा पनि पोजिटिभ पाइएको छ। खेलाडीमा संक्रमण पुष्टि भएपछि आजका लागि तय गरिएको कोलकाता र रोयल च्यालेन्जर्स बेंगलोर बीचको खेल स्थगित भएको छ। कोलकाताका बलरद्वय वरुण चक्रवर्ती र सन्दीप वारियर तथा चेन्नईका सीईओ
काशी विश्वनाथम, बलिङ प्रशिक्षक एल बालाजी र एकजना सहयोगी संक्रमित भएका हुन्। कोलकाताका अन्य खेलाड़ीहरूको रिपोर्ट भने नेगेटिभ आएको बीबीसीले उल्लेख गरेको छ। जाँदा जाँदै आजका प्रमुख प्रसंगहरू फेरि एकपटक। विभिन्न 46 जिल्लामा आंशिक तथा पूर्ण निषेधाज्ञा लगाइए पनि नेपालमा कोरोना संक्रमितको संख्या दैनिक बढ्दो। पछिल्लो 24 घण्टामा 7448 जना संक्रमित, थप 37 जनाको मृत्यु। सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीद्वारा गण्डकी प्रदेश प्रमुखमा सीता पौडेल र सुदूरपश्चिम प्रदेशमा गंगा प्रसाद यादव नियुक्त। अल्पमत र बहुमतको गणितीय हिसाब कायम रहेका बेला प्रतिनिधि सभामा प्रधानमन्त्री ओलीको विश्वासको मत लिने भएपछि राष्ट्रिय राजनीति फेरि तरंगित। लुम्बिनी प्रदेशमा मुख्यमन्त्री पोखरेल विरुद्ध प्रतिपक्षी 4 दलको मोर्चाबन्दी। दलीय सहमतिको प्रयासमा गण्डकी प्रदेशका सभामुख अधिकारी सक्रिय। बंगलादेशमा बालुवा बोकेको पानी जहाजसँग डुङ्गा ठोकिँदा 26 जनाको मृत्यु, 5 जनाको उद्धार, 5 को अवस्था अज्ञात। र 2020 क्रिकेटको वरियतामा नेपाल एसोसिएट राष्ट्रको शीर्ष स्थानमा। चितवनलाई पराजित गर्दै विराटनगर नेपाल सुपर लिग NSL फुटबलको शीर्ष स्थानमा उक्लियो। हवस् त, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई साथी रमेश अनि म तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।